कुनै एउटा व्यक्तिले महिला होस् या पुरुष कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई तेजाब आक्रमण गरेको अवस्थामा जहिलेसुकै उजुरी दिन सक्ने प्रावधान छ र त्यसमा जुनसुकै मितिमा उजुरी दिए पनि त्यसलाई प्राथमिकता पहिलो प्राथमिकताको आधारमा त्यसलाई सुनवाई गर्ने भन्ने व्यवस्था गरिएको छ र यसलाई अब नियमन गर्ने पाटो चाहिँ अब बाहिरबाट लिएर आउँदाखेरिको भन्सारमा हुन्छ त्यस पछाडि त्यसलाई त्यो जुन नियम नियमन गर्दाखेरिको अवस्थामा कारवाही गर्ने भनेको त्यहाँ भन्सारको अधिकृत यता सिडिओलाई अधिकार प्रत्यार्जन गरेको अवस्था हुन्छ बाँकी यता माथि गृहसँग जोडिन्छ गृह मन्त्रालयसँग र यता यता दण्ड सजायको कुरा चाहिँ अब कसैले उजुर गरिसकेको खण्डमा त्यो अवस्थामा यता अदालतबाट गर्ने कामहरू हुन्छ र बिचको अवधिमा जो पीडित हुन्छ त्यो पीडितलाई उपचारको सन्दर्भमा उपचार कसरी गराउन सक्ने के हुन्छ के गर्ने भन्ने विषयमा पनि अध्यादेशमा समावेश गरिएको छ तेजाब आक्रमणको सन्दर्भमा मुद्दा परेपछि त्यो मुद्दा फिर्ता लिने प्रावधान छैन माफी मिना पनि हुँदैन कैद कट्टा पनि हुँदैन त्यसैले मैले अघि भने एक सेकेन्ड पनि कसैलाई छुट हुँदैन भनेको त्यो कैद कट्टा हुँदैन भन्ने एङ्गलबाट त्यो कुरा बनायो तर कसैले केही छुट हुँदैन यसमा जति तोक्यो त्यति नै बस्नुपर्छ जेलमा यो अध्यादेश तेजाब आक्रमण तेजाब नियमनको सन्दर्भमा एउटा अध्यादेश जारी भएको छ यो अध्यादेश जारी भइसके पछाडि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कम्तीमा पनि यो विषयलाई दण्ड सजाय कति तोकिएको छ भन्ने कुरो धेरै ध्यान दिनुपर्छ र तेजाब बिक्री वितरण गर्ने सन्दर्भमा पनि खरिदकर्ताले पनि प्रयोगकर्ताले पनि मैले कति लिने के गर्ने भन्ने कुरो सबै कुरो त्यो नियमन गर्ने अध्यादेशमा त्यो कुरा समेटिएको छ त्यो कुरा यहाँले ध्यान दिन जरुरी पर्छ र अबको यो कानुन जुन अध्यादेश आइरहेको छ आएको छ त्यो अध्यादेशमा यस्तो चिज हामीले समेटेर राखेका छौँ जसले कुनै पनि व्यक्तिको एउटा शरीरमा सानो एक थोपा दुई थोपा मात्रै परे पनि यसलाई एकदम कडा कारवाही हुन्छ दण्ड सजाय हुन्छ र कैदको सजायको व्यवस्था गरिएको छ।